तराईका सम्भावनाहरू छन्। तर खाँचो छ, नेपाली मनको खाँचो छ। अब घर घरबाट, टोल टोलबाट परिवार चाहिँ तपाईँ आएर चाहिँ हामी सडकमा आऊ, शान्त किसिमले अगाडि बढाउँ। यिनीहरू आएर देश बेचुवाहरू, दलाली दल, ए राजनीति दलका अनुतदायी नेताहरूले घुँडा टेक्नेछन्। हामी सबै मिलेर यिनीहरूलाई माफी दिउँला। यदि यिनीहरूले आफ्ना गल्ती स्वीकारेर न त मस्तक हुन्छन्, जनतासँग माफी माग्छन् भने हामी यिनीहरूलाई क्षमादान दिन सक्नेछौँ। तर जनतासँग सोधेर मात्रै तसर्थ अब मैले समय गरेर मैले आफ्नो वचन याद राखिसकेको छु। हिन्द झुन्डमा बसेर होइन, दरबारलाई झुक्क्याएर होइन, जनतालाई झुक्क्याएर होइन, विदेशलाई झुक्क्याएर होइन, नेपाल नेपालीले बनाउने हो, नेपाल नेपालीले बचाऊ। हामीसँग विकासका हाइवे छन्, हामी शिक्षाका, स्वास्थ्यका, विकासका हाम्रा साधन स्रोतहरूलाई प्रयोग गर्ने हामीसँग प्रशस्त मार्ग छन्। यहाँ देखेका साथीहरू, हामी जनतामा चाहिँ हात जोड्न आएका छौँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ, हिमाल पहाड तराईमा हुनुहुन्छ, कृपया अब साथ दिनुहोस्। मुसलमानको छोरा भएर यो हिन्दू राजसंहिता किन चाहियो भनेर चाहिँ यसमा लाग्ने कारण के रहेछ भने त्यो म हजुरलाई थोरै बताउन चाहन्छु। थोरै समय मलाई चाहिन्छ, 2 मिनट पनि। अनि कारण के हो भने त यो देशमा राजसंहिता ल्याउने कारण के हो त आफूलाई सबले स्वतन्त्र भन्ने, स्वतन्त्रवादी कोही नहुने, यो देशमा स्वतन्त्र ल्याउने भनेको राजसंहिता ल्याएको हो। यो 24-36 राज बनाउने राजा ब्रिटिस शाहले एक ढिक्का बनाए, अर्जेको देश अर्जेको शाह वंशले हो र राजा त्रिभुवन सरकारले चाहिँ प्रजातन्त्र ल्याए। यी राणापाटा हामीले बचाए, राणाका गुलाम थियौँ हामी। त्यसपछि राजा महेन्द्र सरकारले हकबन्दी लगाए, नै त हामी अहिले पनि जिन्दाको गुलाम हुन्थ्यौँ। त्यस्तो लगाएर यहाँ बस्दा पाउनुको लागि अनि त्यसकारण चाहिँ राजा वीरेन्द्रले लोकतन्त्र ल्याए। यसकारण चाहिँ हामीलाई राजसंहिता चाहिन्छ। नेताहरूलाई त विदेश आफ्नो होटल आफ्नो कारोबार चाहिन्छ, अमेरिका जान पाइयो भइयो। अर्को कुरा चाहिँ हिन्दू राज किन चाहियो भने मुसलमानलाई यहाँ हिन्दू राज चाहिने कारण के हो त यो देश हिन्दू राज यहाँ हिन्दूको भन्दा बढी छ, 84-85% हिन्दू छन्। अब यहाँ चाहिँ तपाईँ हिन्दू हुँदा हुँदा तपाईँ धर्ममा बस्दाखेरि मलाई कसरी पिट्न आयो भने उहाँले हिन्दू उठ्छ, मेरो लडाइँ तपाईँ लड्नुहुन्छ। तर चाहिँ जब छाडा हुन्छौँ, धर्म निरपेक्ष हुन्छ भने हामीले जुन मारे पनि हुन्छ, कसैले खोज्नेवाला छैन। त्यस कारण चाहिँ हिन्दू राज चाहियो। हिन्द महासागर पार गरेर आएको हुनाले हामी हिन्दू हौँ, धर्मले हामी इस्लाम मान्छौँ। यो देशमा यो धर्मको नाममा, पार्टीको नाममा अनि तमाम भ्रम फैलाउने, यदि तपाईँ काङ्ग्रेसी हो भने बिपीको सिद्धान्त मान्नुहोस्, आउनुहोस् हामीसँग हिन्दू राजसँग मान्नु पऱ्यो। अनि शुद्ध नेपाली हो भने नेपाल जोगाउनको निम्ति हिन्दू राष्ट्रमा आउनुहोस्। नेपाल रहे तपाईँ थापा, मगर, गुरुङ, नेवार, कामी, दमै, सार्की मुसलमान हुन्छौँ हामी। पहिला अनि मगर होस् त नेपाली होस् त काङ्ग्रेसी हामीले सोध्दैन, को हो नेपाली हो सोच्छ। त्यस कारण चाहिँ जस्तै कुरुक्षेत्रमा चाहिँ कृष्ण भगवान्ले 5 पाण्डवलाई लगाएर कौरव परिवारले मारे, अनि 5 पाण्डवलाई घमण्ड आयो, उनले मार्नलाई कुलभिल लगाइदिए, 2 कुलभिलले 5 पाण्डव मारिदिए। त्यस्तै हामीले कुलभिल नबन्न परोस्, कुलभुल बन्न पऱ्यो भने यी सब समाप्त हुन्छ। अनि त्यस कारण चाहिँ हिन्दू राष्ट्र यहाँ चाहिन्छ। अनि हिन्दू राष्ट्र भएन भने यहाँ हिन्दू पनि रहँदैन, मुसलमान पनि रहँदैन, हाम्रो क्रिस्चियन बढ्दै जान्छ। 3 करोड जनसङ्ख्यामा 3 करोड हिन्दू क्रिस्चियन हुन्छ, 1 दिन मुसलमानलाई आज समय ठोक्छ अनि हिन्दूलाई तालिबानलाई भेटा खुवाइदिन्छ। त्यस कारण चाहिँ हिन्दू राज चाहिन्छ। तपाईँहरूको क्षेत्रमा कहिले आउँछ, कहिले सुरु गर्नुहुन्छ? त्यस कारण चाहिँ हिन्दू राज चाहिन्छ। र हिन्दू राजको प्रति म कुनै पार्टी साटी यताउति मन जान्दैन, मलाई कुनै मन्त्री र सन्त्री चाहिँदैन। हिन्दू राष्ट्र रहे, नेपाल रहे, राजसंस्था रहे भने हामी रहन्छ, हामी जोगिन्छ। आफू र आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कमलाई जोगाउनको लागि पनि हिन्दू राजसंस्था चाहियो। अनि सबै धर्म नेपालमा सपथ छ, धर्म निरपेक्ष नेपालमा छाँदै छैन। पाहुनले आफ्नो धर्म मानेकै छ, मुसलमानले आफ्नो मानेकै छ, नेपालले आफ्नो मानेकै छ, त्यो धर्म निरपेक्ष छ कहाँ? यो धर्म निरपेक्षको नाउँमा, बहुदलको नाउँमा बर्बाद भयो देश। अब सीमित नेताहरूको छोरा छोरी सब अमेरिका पढ्न पाएछन्, अमेरिका गएछन्, अमेरिका घर बनाउँछन्, अमेरिका बस्छन्, दिल्ली बस्छन्, जापान, कोरिया बस्छन्, यी गरिब
त्यसपछि कहाँ जाने? अर्को कुरा चाहिँ 30 करोड जनसङ्ख्या हाम्रो छिमेकी मुलुक हिन्दुस्तानको छिमेकी मित्र राष्ट्र जाने नजिकको जिल्लामा उत्तर प्रदेशमा 30 करोड जनसङ्ख्यालाई एउटा मुख्यमन्त्री चलाउँछ भने यहाँ 3% जनता रही किन चाहियो? नौसहरा मन्त्री ठगा चोरी भइराखेको छ, खोइले कहाँ छ शान्ति? हाम्रो देशको शान्ति र सुरक्षा नेपालमा कति भई शान्ति र सुरक्षा हराएछन् तिनलाई खोज्नलाई हामी दुई नेपाली भाइ हेरेर भएर त्यो खोजेर ल्याउनु पर्छ। सबैलाई नमस्कार गर्दै सलाम अलैकुम। यो 2047 को संविधान आज फेरि नेपालमा जरुरी भएको देखिएको छ। अब यो संविधान कसरी आउला तपाईहरुको प्रश्न होला। यत्रो विशाल अरब रुपियाँ पैसा खाएर नेताहरूले घर खेत सबै जनता सबैलाई मारेर एउटा संगठित करोड अरबपति बनेका छन्। प्रशासन शासन न्याय अन्याय सबलाई एकमुष्ट एउटै मुठीमा राखेर दलहरूले गणतन्त्र भनेर जुन डकार्दै आएको थियो त्यो डकार अब मुखबाट गन्हाउन थालेको छ। त्यसकारण जनताको अगाडि उहाँहरूको जो बास छ सासको बास छ सुन्ने बेला अब जनताहरू अछि अछि गरेर भाग्दैछन्। उनीहरू मतलब आँखा तरेर माथि हेर्दै देखेको हामीले बुझेको छौँ। अब जनतालाई के दिने त यतिकै नै छोडिदिने? हामीले अब दिने व्यक्तित्व महाशक्ति महाराज विराज ज्ञानेन्द्र वीर विक्रम सहदेव सरकारसँग कसरी दिवक छ? हामी जनता मिलेर यो संविधान 47 फर्काउन चाहन्छौँ र 2047 को संविधान सम्पूर्ण नेपाली मिलेर हामी दिन चाहन्छौँ। अब त्यसको लागि तयार हुन र चाँडै जनताहरूको मान मर्यादा राखिदिनको लागि बिन्ती बसाउन चाहन्छौँ। अनेकौँ उपाय छैन, हामी जति कराए पनि त्यो उपाय छैन, जति संगठन बनाए पनि त्यो उपाय छैन, जति बोले पनि उपाय छैन, जति गए पनि उपाय छैन। राष निर्माता श्री पृथ्वीनारायण शाहदेव सरकारको वंशजको नाताले पनि राज संस्थाको भूमिका के हुन्छ भने राजधर्म विचार गरिकन यो संविधानलाई जो 47 संविधानलाई टेकेर सरकारबाट जुन हुकुम बक्स भएर दिवक्ष्यो हामी जनता मानेकै थियौँ। तर यिनले गर्नु सकेन, यो गणतन्त्रलाई बिराउनु पनि सकेन, बचाउनु पनि सकेन, टुक्रा टुक्रा गरेर देशै बेच्न लागेको बेलामा अब हामी जान्नु परेको परेन। पत्रकार बन्धुहरू, हामी जान्नु पर्छ भने हामीलाई यो संविधान 72 को संविधानलाई खारिज गर्नुपर्छ भनेदेखि तिमीले गर्थ्यो रसोजको बेहद राष्ट्रवादी राणावादी हिन्दूवादी मुसलमानवादी सनातनवादी सबको भेलालाई हजुरहरूले मिडियाबाट अलिकता हाम्रो पनि केही जनता माझ राखिदिनु होला। अब अन्तर्राष्ट्रिय यिनीसँग बोल्ने कुरा छैन त कहीँ सिके? यो गणतन्त्र हाम्रो लागि के पनि होइन। आज चाहे मैले आगे फालिदिन्छु, आज चाहे भने भोलिको दिनमा हामीले जनतालाई सोप दिन्छौँ 47 को संविधान। ए संविधान गणतन्त्र संविधानलाई आजै घोषणा गर्थे तर हाम्रो पनि आधिकारिक समय
आउन बाँकी नै छ। नेपालको कुना कुनामा 3 गतेपछि एउटा विशाल राजावादी र प्रजातन्त्रवादी र हिन्दूवादीहरूको बैठक हुनेछ। त्यो बैठकबाट नेपालको प्रत्येक जिल्लामा आफै छोड्यो भनेदेखि तिमीहरू बाँच्छौ, होइन भनेदेखि तालिबानको राष्ट्रपति भागे जस्तो थाहै नपाउँदो भाग्नको लागि ओसिया म बोलेको होइन, 47 बोल्दैछ ओसिया म बोलेको होइन, हाम्रो यो गठबन्धन बोलेको छैन, हाम्रो यो प्रजातान्त्रिक आन्दोलन बोलेको छैन, 2047 को संविधान बोलेको छ, मैले तिमीलाई दिएको थियो, तिमीले चलाउन सकेन, मेरो सामान मलाई नै फिर्ता गर भनेर केही दिनभित्र बोल्नेवाला छ। अब आजको कुराहरू सबै हाम्रो पत्रकार सम्मेलनमा आइसकेको कुराहरू हो, मेरो उपस्थिति, मेरो नाम, मेरो कर्तव्यलाई ख्याल गरी मैले 2047 को संविधानलाई सहयोगको लागि सहयोगी मात्रै भनेको छु, अर्थ के पनि होइन, सहयोग 47 को संविधानको लागि सहयोग गर्नको लागि सहयोगी भनेको छु, त्यो सबै मिलेर सहयोग गरी 2047 सालको संविधान पुनर्स्थापना गराउनको लागि हामी एकजुट भएको छु। यसमा सम्पूर्ण मोर्चावादी, दलवादी, राजावादी एकजुट भई पुनः एक ठाउँमा बसेर छलफल गर्न पनि अनुरोध गर्दछु। अन्तमा अहिले लोकतन्त्रले, गणतन्त्र विभिन्न मोर्चाको कुराहरू, विभिन्न दलको कुराहरू फुट्दै गइराखेको अवस्थामा एमसिसी भनेको चिजलाई तपाईँहरू बाहिर कोही पनि नबोल्दैन अधिकार, यो गणतन्त्रवादीलाई कुन चाहिँ संविधानको धारामा लेखिएको छ, कुन चाहिँ धारा संविधानको धारामा जनतालाई चुप लगाउने आदेश दिने हो सरकार को, जनतालाई आदेश दिने, माया गर्नुपर्ने जनतालाई, माया गर्नुपर्ने पत्रकारलाई, लेख्नुसम्म पनि प्रतिबन्ध लगाउने, यत्रो हिकमत तपाईँ हामीले दिएको, मेरै संविधान जनताकै संविधान लिएर आज हामीले हुकुम दिने कि तिमी नबो, मैले बोल्न सिकाएको भाइ हो गणतन्त्रवादीहरू, मैले 2047 को संविधानले बोल्न सिकाएको छ, अधिकार दियो र बोल्यो, म खोजिदिन्छु, हामी लिइदिन्छौँ सबै जनता मिलेर तिमीहरूलाई, त्यही फेरि आयो तालिबानको राष्ट्रपति भागे जस्तै, अफगानिस्तानको राष्ट्रपति भागे जस्तै, तिमीलाई भगाएर छोड्छु, होइन भने सिलेन्डर गर, राजाको पाउमा भिल्की मिसाऊ, त्यस बेला सोचौला, धन्यवाद। छैन किन भन्दाखेरि अहिले राज संस्था फालिसक्ला साथ यहाँ धर्मको नाश भयो, नेपालको नागरिकता, जनताको इतिहास पनि विदेशमा विदरण भइसक्यो, धर्म नाश भइसक्यो, त्यसपछि राजा र कुमारीको अस्तित्व जुरिएको इन्द्रदात्रामा पनि राष्ट्रपति बनाउने भइसक्यो, यहाँ हामीलाई सही छैन, त्यसकारण हामीले प्रत्येक वर्षमा इन्द्रदात्राको आन्दोलनमा कहिले पनि छोडेको छैन, यसपालि पनि आन्दोलन हुन्छ। र अर्को कुरा, हाम्रो देशमा नेपाल रहे नेपाली रहन्छ, जब देशै रहेन भने के को प्रजातन्त्र, के को लोकतन्त्र, के को गणतन्त्र, के को राजतन्त्र, सबै ठाउँ अति नै त राष्ट्रवाद, राष्ट्रवादी, म राष्ट्रवादीलाई नमस्कार गर्छु, प्रजातन्त्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादीलाई म मुर्दाबादी भन्छु। र अर्को 47 को संविधानको कुरा आयो, यदि 47 को संविधान पुनर्स्थापना भयो भने हाम्रो लागि एकदम राम्रो कुरा हो, तर यो गद्दार नेताहरूले 47 को संविधान पुनर्स्थापना गरे पनि यिनीहरूले धर्म निरपेक्ष र राजतन्त्र हटाउन सक्छ, यो चाहिँ एकदम ख्याल राख्नुपर्छ, हामीले यो राज संस्था हट्नासाथ यो देशको विभिन्न समस्या, किन भन्दाखेरि यिनीहरूले एउटा राजालाई नै अवरोध खडा गरेको छ, यिनीहरूले राजा
भन्दै लुटेर खान पाउँदैन, राजा भएन भन्दै लुटेर खान पाउँछ। त्यही भएर यिनीहरूलाई राजा भनेको एउटा आँखाको कसिङ गरेर मानेर यिनीहरूले सबभन्दा पहिला राजासँग जुरिएको धर्म निरपेक्ष गर्यो। धर्म निरपेक्षमा गोमन थापादेखि लिएर शेरबहादुरको राणासम्मले पनि पैसा खाएको छ यिनीहरूले। धर्म निरपेक्षमा हस्ताक्षर गर्न पछाडमा मलाई प्रधानमन्त्रीको मतलब छैन, उसको बुढीले 32 करोड खाएको छ, गगन थापाले खाएको छ 16 करोड, कृष्ण प्रसाद सितौलाले खाएको छ, यिनीहरू सबै मिलेर यिनीहरूले करोडौँ करोडको पैसा खाएर धर्म निरपेक्षमा हस्ताक्षर गर्यो। अब अन्तमा म एउटा महत्त्वपूर्ण कुरा के गर्छु भन्दा, अहिले यहाँ देशमा अमेरिका सैनिक आएर बस्ने एउटा एमसिसीको विषयलाई उचिरहेको छ। अब यो एमसिसीको सबै व्याख्या म गरिराख्नु पर्दैन। यदि यो एमसिसी पास भयो भने चिनले राजालाई ल्याएर गद्दीमा बसाले, यो निश्चित छ। यिनीहरूले चाहिँ एकदम नराम्रो काम गर्न खोजेको हो। म यति भन्दै सबैलाई मौका दिनुपर्छ, यहाँहरू समक्ष म बिदा माग्दै, धन्यवाद, नमस्ते, जय देश, जय भारत।